नमस्ते, यहाँहरू सबैजनालाई स्वागत छ। म हरीश राई, आज म तपाईँहरूको लागि एकदमै राम्रो र आकर्षक नम्बरी जग्गामा नक्सा पास भएर बनाएको एक तला घर बिक्रीमा रहेको जानकारी लिएर आइसकेको छु। तपाईँले यो भिडियो हेरिसके पछाडि यदि हजुरलाई यो मन परेमा, हजुरको बजेटभित्र परेमा सिधा जग्गा धनीसँग सम्पर्क गर्नुहोला। उहाँको सम्पर्क नम्बर मैले भिडियोमा राखिदिएको छु। अनि यो भिडियो चाहिँ मैले पहिला पनि बनाएको थिएँ, प्राविधिक त्रुटिका कारण क्लियर हुन सकेन, फेरि पनि म बनाउँदैछु। यो चाहिँ तपाईँको ठ्याक्कै कहाँदेखि आउनुपर्छ, कुन बाटो आउँदा तपाईँलाई सजिलो हुन्छ भन्ने कुरा तपाईँ आफै यहाँसम्म आउन सक्ने गरी लोकेसन म दिन गइरहेको छु। यो चाहिँ तपाईँको इटरीको भाटभटेनी हो। भाटभटेनीदेखि दक्षिणपट्टि हामी 1 किलोमिटरको डिस्टेन्समा हुन्छौँ, जुन चाहिँ हाम्रो प्रोपर्टी एकदमै भाटभटेनीदेखि नजिकै रहेको छ। यो चाहिँ इटरीदेखि काठमाडौँ जाने बाटोमा पर्छ। यो भाटभटेनी लबीपुरमा इटरी 17 नम्बरमा रहेको छ यो भाटभटेनी भने। यसकोदेखि यो पिपलको बोर्ड छ अगाडिपट्टि, यो पिपलको बोर्डबाट दक्षिण झर्ने बाटो छ। हामी सिधै यो बाटो गयौँ भने हाम्रो प्रोपर्टी भएको ठाउँमा पुग्न सक्छौँ। अनि यसको सम्पूर्ण विवरण म यो भिडियोमा दिने नै छु, तपाईँले राम्रोसँग हेरेर क्लियर भएर कारोबार गर्न सक्नुहुन्छ। माथि उत्तरपट्टि भाटभटेनी रहेको छ भने सिधा दक्षिणतर्फ आउने बाटो छ, पिछे पिच बाटो भएर आउनुपर्छ। यहाँ चाहिँ अगाडि चाहिँ अलिकति ग्राभिल रहेको छ, यो एरियामा ड्रेन उठ्नलाई तयारी छ, एकदमै तयारी हुँदैछ। वरिपरि तपाईँ देख्न सक्नुहुन्छ, अहिले खेतीको सिजन भएर काफी पानीहरू देख्न सक्नुहुन्छ खेतको गरामा। यो खेतीको सिजन भएको कारणले गर्दा र असार साउनको महिना छ अहिले, यतिको पानी चाहिँ नर्मल हो, किनभने खेती चाहिँ पानी चाहिन्छ खेतीमा भने। यो घरमा चाहिँ तपाईँले यो नक्सा पास भएको घर हो भने माथि तलमाथि नै 16 वटा पिल्लर राखिएको छ। माथिल्लो तलमा पनि 16 वटा पिल्लर माथि ढलाइसम्म पुर्याइसक्नु भएको छ जग्गा धनीले। तपाईँले अहिले तत्काल खरिद गरेर माथि ट्रस हालेर पाइप गरेर होइन तिनको छाना बनाएर युज गर्न सक्नुहुन्छ, अथवा तपाईँले ढलाइ गरेर बस्न पनि सक्नुहुन्छ, किनभने यसको क्षमता एकदम मजबुत छ। यो 400 र 500 रड प्रयोग गरेर बनाउनु भएको छ, एकदमै 12x12 को पिल्लर रहेको छ, मजबुत छ। अहिले हामी केही अगाडिपट्टिको इन्टरफेस हेर्नेछौँ, जुन चाहिँ अगाडिपट्टि 10 इन्चीको वाल लाउनु भएको छ जग्गा धनीले, अनि गेट पनि लाउनु भएको छ ग्रिलको नर्मल गेट भने। यहाँनिर अगाडिपट्टि चाहिँ जग्गाधनले कुखुरा हाँस पाल्ने कोठा बनाउनु भएको छ भने अर्कोपट्टि पश्चिम साइडमा फलफुलहरूको बिरुवा रोप्नु भएको छ, कागतीको बिरुवा, आँपको बिरुवा देख्न सक्नुहुन्छ र अरू फुलहरू पनि देख्न सक्नुहुन्छ। यहाँनिर एकदमै मजाले कम्पाउन्ड हालेर बस्नलाई एकदमै राम्रो शान्त वातावरण रहेको छ। अनि यो जग्गा जम्मा यसको क्षेत्रफल भनेको 27 धुर रहेको छ भने। अनि यहाँको अगाडिपट्टि देख्न सक्नुहुन्छ यो 12x12 को पिल्लरहरू, बिमहरू एकदमै राम्रो छ, अनि एकदमै तपाईँको लागि यो राम्रो हुनसक्छ। यदि तपाईँले खोज्दै हुनुहुन्छ यस्तै खालको जग्गाहरू कम्पाउन्ड सिस्टम बनाएर बस्ने भनेर सोच्दै हुनुहुन्छ भने एकदमै राम्रो छ। अगाडिपट्टि जग्गा धनीले बनाउनु भएको यहाँनिर भर्याङहरू देख्न सक्नुहुन्छ, भर्याङ पनि एकदमै फराकिलो छ माथि जानलाई होइन रुफटपमा जानलाई भने, टोइलेट बाथरुम अगाडि रहेको छ। यसको एकदमै राम्रो खालको टाइल्सहरू लगाउनु भएको छ उहाँले, अनि धाराहरू पनि राम्रो छ, अनि यहाँनिर एकदमै स्टिलको प्रयोग गर्नुभएको छ, धाराको सामानहरू प्लास्टिकको कुनै पनि छैन। यहाँ देखाउँछ अगाडि ढोकाहरू पनि मजबुत छ। अनि यो घरको विषयमा भन्नुपर्दाखेरि यो चाहिँ जिल्ला सुनसरी इटरी उपमहानगरपालिका वार्ड नम्बर 17 पर्छ। अनि यो घर जग्गा भाटभटेनीदेखि 1 किलोमिटरको दूरीमा रहेको छ भने, यो भाटभटेनी चाहिँ सुनसरी इटरी उपमहानगरपालिका 17 लबीपुरमा रहेको छ, जुन चाहिँ काठमाडौँ जाने बाटोमा मैन राजमार्गमा पर्छ। एकदमै यो घरको बारेमा भन्नुपर्दा यो हाललाई एक तल्ला घर हो, नक्सा पास भएको र यो घर बनेको 5 वर्ष भएको छ, 2075 सालमा सम्पन्न भएको अन्तिममा 10 महिना 12 गते समथिङ। अनि बरन्डा चाहिँ 8x8 को रहेको छ भने एउटा सिटिङ हल रहेको छ र 2 वटा कोठा अनि एउटा किचन अनि एउटा चाहिँ टोइलेट बाथरूम भएको। जग्गाको क्षेत्रफल जम्मा 27 धुर रहेको छ, उत्तर मोडा भएको भने। यसको लम्बाइ 90x90 छ भने 56x56 रहेको छ। घर निर्माण भएको क्षेत्रफल भनेको जम्मा 884 स्क्वायर फुट मात्र हो, यानि कि 4 भागमा 1 भाग मात्र प्रयोग गर्नुभएको छ। अरू जग्गामा तपाईँले राम्रोसँग डल्लै 3 भाग जग्गा बाँकी रहेको छ, तपाईँले जे गरेर पनि यहाँनिर उपलब्ध गरेर
खान सक्नुहुन्छ, लाउन सक्नुहुन्छ, बेच्न सक्नुहुन्छ यो जग्गा। अरू यहाँ धान रोप्नु भएको छ, उहाँले कम्पाउन्ड लाउनु भएको जति सबै उहाँकै घर हो। यहाँनिर कोलाको पसाइएको छ बोर्डहरू भने फलफुलहरू सब्जीहरू रोप्नु भएको छ। एकदमै राम्रो ठाउँ छ, यसको मूल्य जम्मा 82 लाख मात्र राख्नुभएको छ। यसमा पनि काफी मिल्ने ठाउँ छ भनेर भन्नुभएको छ जग्गाधनले। यदि तपाईँलाई मन परेमा सिधा जग्गाधनलाई सम्पर्क गरेर कारोबार गर्नुहोला। यदि हजुरहरू हाम्रो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर राख्नुहोला, ताकि आउने दिनहरूमा हामी यस्तै यस्तै धेरै भिडियोहरू लिएर आउनेछौँ, जग्गा जमिनका, घर घडेरीका, होइन, खेतहरूका, धान खेतहरू तपाईँले हेरेर कारोबार गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ पूर्जा र नक्सा यहाँ तपाईँहरूको सामने राखिदिएको छु, यहाँ क्लियर छ, यसको काफी राम्रो छ। यो एकदमै प्लटिङको जग्गा भएको हुनाले यसमा त्यस्तो समस्या केही पनि छैन, तपाईँ ढुक्क भएर कारोबार गर्न सक्नुहुन्छ। यहाँ सबै कुराहरू मिलाएर राखिएको छ, बाटोहरूदेखि लिएर सम्पूर्ण कुराहरू क्लियर छन्, केही पनि समस्या छैन त्यस्तो तपाईँहरूलाई। थ्याङ्क यू सो मच तपाईँले हेरिदिनु भएको लागि।